प्लिज दर्शकहरू, म अहिले जसलाई निर्मलाका साथीहरू भनिन्थ्यो र जसलाई शङ्काको घेरामा राखिएर, जुन घरलाई शङ्काको घेरामा राखिएको छ त्यहीँ म उपस्थित भएको छु। उहाँका मातापिता पनि यहीँ हुनुहुन्छ, बाहिर सुरक्षाकर्मीहरू तैनात छन्। कञ्चनपुरमा जावत छैन, र यद्यपि केही मानिसहरू हामीले देखेर अथवा केही एकाध देखिने मात्र पनि सबै घर घरमा छन्, बाटोमा गाडीहरू चलेका छैनन्। र आक्रोशित मानिसहरूले यो घरको सिसा यसरी फोडिदिएका छन्। धेरैलाई शङ्का गरेअनुसार घटना यो यहीँ भएको हो भन्ने जुन आशंका गरिएको छ, दिनभरि यहीँ बोलाइएको थियो र यहीँ जसलाई पनि आशंका गरिएको छ त्यो घर यही हो भनेर आशंका गरिएको ठाउँ जहाँ तोडफोड पनि गरियो, यो सिसा देख्न सक्नुहुन्छ। ढुङ्गै ढुङ्गा छन्। यहाँ परिवारसँग केही कुराकानी गर्न चाहन्छु र एकैछिनमा यो अपडेट दिने क्रममा म छु। र यो कोठाभित्र म जान चाहन्छु। यो यहाँ तपाईँ देख्न सक्नुहुन्छ, कोही सिसा फुटेको यहाँ आमा उहाँ हुनुहुन्छ। तपाईँको दुई छोरीहरूलाई अनुसन्धानका लागि लिएर गइएको छ, हामीले कुराकानी पनि गऱ्यौँ। अब कति धेरै शङ्का आशङ्काहरू गरिएको छ, तपाईँहरू त यहाँ बस्नुहुन्न थियो किनभने छोरीहरू मात्रै यहाँ बस्थे, तपाईँहरू घरबाट बस्नुहुन्थ्यो दार्जिलिङमा बस्नुहुन्छ तपाईँहरू। अब तपाईँको भनाइ चाहिँ के छ, किनभने न्यायको आवाज त सबैको सुनिनु पऱ्यो होइन, विशेष गरेर तपाईँकै घरमा यो घटना भएको हो भन्ने जस्तो एउटा आशंका गरिएर आरोपहरू पनि लागेको छन्, तपाईँहरूलाई के भन्नु छ यसमा के भन्न चाहनुहुन्छ? धन्यवाद सर। यसमा म भन्न चाहन्छु कि यो जुन यसै घरमा घटना भएको हो भन्ने धेरै मानिसले भन्ने आएको छ, यो घटना यहाँ नभएको छ। बेलुका मेरो छोरीले मलाई कल गरेको छ, कलमा भनिरहेको छ मेरो छोरीले निर्मललाई ये रोशनीको साथी आएकी थिए अनि उसको आमा गाली गर्न लगाएका छन् भन्ने छ ठुलीवाली छोरीले। त्यसपछि मैले सोधिया छौँ त्यो पहाडबाटै फोनमा कुन बेला आएँ कुन बेला गई, उसले 11 बजी आएँ, के अरे 2:40 हारहारीमा गई भनिएको छ ठुलीवालीले। त्यसपछि मैले उहाँबाट फोनमै नै भनिएको छु, हजुरहरूले त्यो रिपोर्ट हेरे पनि हुन्छ। मैले भनेको छु पुलिसलाई कारवाही गर्नु भन्नु, तिमीलाई किन गाली दिन लगिया छन् भनेको छु। फेरि मेरो छोरीले त्यसै फोन रातिमा त्यति ठुलो कुरा गरेन, काटिदिए। अनि जुन यो यहीँ घटना छ भन्ने कुरा यो भरम फैलाया छ, बढी जसो यो पत्र पत्रिकाले गर्दा धेरै मानिस मानसमा प्रभाव पडेको छ। तर त्यो त अनुसन्धानको क्रममा होला, अब आरोप विभिन्न घटनाक्रमहरूलाई लिएर आशंका गरिने स्वाभाविकै भइहाल्यो, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँ एउटी आमा हुनुहुन्छ होइन, तपाईँ एउटी नारी, तपाईँ एउटी महिला, तपाईँ छोरीको छोरा छोरी दुवैकी आमा पनि हुनुहुन्छ। एउटी आमा भएर बलात्कारको यो घटना हुँदा, एउटा जसको घरमा पनि हुनसक्ने घटना हो, त्यो निर्मलाको घरमा भएको होस् या तपाईँको मेरो जसको घरमा भएको पनि होस्, एकचोटि सबै कुरा बिर्सिएर एउटी नारी बनेर आमा भएर हेर्दाखेरि यो घटनाको दोषीलाई कस्तो हुनुपर्छ भन्ने ठान्नुहुन्छ, अथवा तपाईँ के भन्न चाहनुहुन्छ एउटी नारी भएर, एउटी आमा भएर, महिला भएर? दोषीलाई त मैले त भनिरहेको छु सर, कारवाही हुनैपर्छ। यो निर्मलाको हत्या के हो, मेरो छोरीको हत्या के हो, एउटै हो, नारी नारी हुन्। तर दोषी कारवाही माग्नु स्वाभाविक हो। यो जुन मेरो छोरीलाई मैले पनि छोरी भनेर पालेका छु, उनले पनि आफ्नो छोरी भनेर पालेका छ कसैले पनि, तर यो बेजतीको कुरा प्रमाणित गरिसक्छ जनताले, मैले त्यसलाई स्वीकार्ने छु। यस घटनामा यदि तपाईँको परिवारको छोरीहरूको पनि कुनै न कुनै किसिमको संलग्नता रहेछ भने तपाईँ अथवा केही चिज तपाईँलाई थाहा भएको रहेछ भने अनुसन्धानमा तपाईँ मद्दत गर्न तयार हुनुहुन्छ नि? हजुर, म पक्कै तयार छु। मैले रात दिन मेरो छोरी त्यो यो अनुसन्धानको क्रममा त्यो जीवनमा जाने, अनि जुन दिन त्यो घरमा आउँथेँ मैले हर दिन भनिरहेको छु सर, म झुटी पनि बोल्नु चाहन्न, किनभने मैले तेरो गर्दाले यत्रो मेरो घर बर्बाद हुन लागेको छ, छोरी तिमीलाई के थाहा छ, सभा भनिदिनु भन्छु, उसले रुन्छी केही थाहा छैन, म कहाँबाट दोस्राको नाम बताउँ, थाहै छैन मलाई आमा, त्यसको बारे उसले कुरै गरेन, आए हामीले अम्बा खाए होमवर्क गरी ऊ गई भन्छु उसले। आज भेटेको छैन, म गएँ बिहान बेलुका नेटमा अलिकति नराम्रो कुरा गरेर त्यो कुकुरले हालिहाले छ, हामीले यहाँबाट पक्राउ गरेर लिएँ, अनि अनितारे उसको हातगडीको त्यो सिनियरी त्यो डुप्लिकेट देखाएर छ कसैले, त्यो डुप्लिकेट देखाएछ, यिनी मान्छेमाथि पनि कारवाही हुनु पऱ्यो। मेरो छोरी पनि एकजना छोरीको इज्जत हुने र एकजनाको नहुने त कुरा सायद यो न्यायले नगरौला भन्ने मलाई आशा छ नेपाल सरकारले, जुनसुकै भए पनि निर्मलाको पनि खोजी गर्नु जारी रहनेछ। अनि मेरो छोरीको यो बेजती, उसले अपराध गरेका छ, उसको हात छ, पक्का पनि उसले दोषी हुन्छ, म तयार छु, तर उसको हातै छैन, ठुलीवालीको चिन्हजानी छैन, यो जनमानिसले
भरमको हिसाबले धेरै कुरा चलाइराखेको त्यसको। अब अलिकति देखाउनुहोस् न हामी यो कस्तो छ यहाँको। उहाँहरू पहिला तपाईँले भन्नुहुन्छ उहाँहरू दिनभरि यहीँ यही कोठामा हुनुहुन्थ्यो। उहाँहरू म त यहाँ थिएन, जानकारी पाएँ अनुसार, जानकारीको अनुसार ऊ सानोवाली छोरीले भन्थ्यो, ठुलोवाली तल सुत्या रहेछ त्यो जाने बेला। सानोवाली र ऊ दुइटै यहाँनिर रहेछन्। यहाँनिर मेरो वालमा टिभी थियो, मैले हिजो यहाँ निकाले आउँ त्यसलाई। अनि घर तपाईँले पेन्ट गर्नुभयो, लुकाउन खोज्नुभयो भन्ने छ नि त, किन तिन मान्छेले जो भन्छ सर त्यो परमाणु सहित यहाँ आइदिनुपर्छ। बाहिर बाहिरपट्टि पनि तपाईँले घरको बाहिर बाहिर गरेका छन्, यदि मैले गरेका छु भन्ने हजुरले प्रुफ पाएपछि नेपाल सरकारको कानुन बमोजिम हाम तयार छौँ, फाँसी लिन तयार छौँ। गरेको छैन धेरै मान्छेको दर्शकबाट जानकारी गर्न चाहन्छु, धेरै मान्छेले आशंका गरेको घटना भएको आशंका गरिएको यही घरमा हामी छौँ। हामी तपाईँसँग म दर्शकलाई देखाइ पनि दिन चाहन्छु। आउनुहोस् अनि तपाईँको अहिले यतै आउनुभयो अब घटना भएपछि। म 14 बजेतिर आएको थिएँ सर, त्योभन्दा पूर्व मैले छोरीलाई फोन गरेँ, मेरो छोरीले मना गरेको थियो, आफू त्यहीँ बस अफिसमा यहाँ किन आउनु परेको छ, हामीले केही गरेका छैन, हामी दिउँसो छौँ, दिउँसो आयो दिउँसो गयौँ भन्ने मेरो छोरीले कुरा गरे हो मलाई फोनमा। फेरि जेठी छोरीको खास खाने रुम यो हो, हामी यहीँ रहनेवाला, हामीले त्यसै रुममा बस्ने होला, उनको लुगा पनि यहीँनिर छ, यो खुल्लै छ। अनि मिन्स हुन्छन् छोरीहरू यो पूजा पाठ गर्नाले, मैले अब पहाडको रीतिअनुसार हामी 4 दिनसम्म यहाँनिर यो गर्नाले उपल्लो कोठामा सुत्छन् अनि बाहिर टोइलेटमा जान्छन्। हजुर अब अर्को कोठामा जाउँ। यो तपाईँहरूको भान्सा भयो होइन, खाली बस्ने छ यहाँनिर, अनि मेरो छोरीहरू पनि जुन दिन जिनमा लागि आमा थिएँ सायद बेलुका मिन्स थिएँ मेरो सानोवाली त्यति बेला यहीँ रहेछ कि ढोका खोलेर म यहाँनिर गएँ आन्टी बर हिँडेर भन्ने कुरा गरिरहेछ उसले निर्मल लागि आमालाई। तर यो जस उहाँहरू आउँदाखेरि बस्ने यही हो, यही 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 रुममा हो, यही नै निर्मल निर्मला र निर्मला त आइ छैन, निर्मला छैन मेरो छोरीहरूको। अम्बा त्यहाँबाट टिपेको भन्ने थियो, अनि तपाईँले त्यहाँबाट किन काट्नुभयो त, जबकि यो त अनुसन्धानको क्रममा थियो, यहाँ शङ्कास्पद थियो, अनि अम्बाको रुख चाहिँ किन काट्नु भएको त्योमा फाँसी लगायो भने त म किनकि प्रुफ चाहिन्छ, फाँसी भयो त त्यसमा उसको निर्मलाको म प्रुफ चाहिन्छ भन्ने त्यो कुरा राख्ने थियो रुखलाई। अनि त्यसमा फाँसी थिएन, लास्ट उता उखुमा पाइयो, अनि म त्यो छोरीहरू एक महिना भयो त्यहाँनिर जान्थे जिबरका, अनि हामी पनि त्यहीँ जाने, उहाँनिर परि देखिएको छ इँटा पनि फाल्या रहेछ त्यहाँनिर, फेरि त्यो आउने उतातिर चोर पनि आएछ फल्ने, हामीहरू त्यहीँ हुने दिनभरि फेरि झन् चोरी चपेटी हुन्छ, अम्बाले गर्दा यो साथी आउँछन्, आज यस्तो घटना भयो भोलि अर्को पनि हुनसक्छ भन्ने हिसाबले हामीले त्यो सत्य हो काटेका छौँ। तपाईँहरूको चिन्जान हाम्रो एसपी जो हुनुहुन्छ दिल्ली सर, उहाँसँग तपाईँको केही चिन्जान तपाईँको परिवार सर, त्यो एकदम झुटा झुट लेखेको छ। अनि त्यो दिल्ली राज सर त एसपी सर हुन् भन्ने कुरा पनि मैले यहाँ 14 गते आएँ, उसको यो कति 20-22 दिन पछि थाहा पाएँ, दार्चुलाको हुन् भन्ने कुरा परपरबाट थाहा पाएँ। तर हाम्रो दार्चुला गोकुलेमा उहाँको घर रहेछ, त्यो गोकुलेदेखि हाम्रो खलङ्गा जानु करिब 4 घन्टा हो कि कति गाडीमा लाग्छ, त्यहाँबाट मेरो घर जानु 2 घन्टा लाग्छ। हस् हामी केही तपाईँहरूको कुरा पनि राखौँ र अन्य तथ्यहरू पनि जस्ता तस्तै देखाउने कोसिसमा छौँ, क्रममा छौँ, त्यस कारणले यो नहोस् कि हाम्रो चाहिँ आवाजै सुनिएन, हाम्रो त भनाइ नै राखिएन भन्ने तपाईँहरूलाई पनि नहोस्। व्यक्तिगत तर्फबाट हजुरलाई पनि धन्यवाद दिन चाहन्छु, किन कारणसम्म यो पत्रकार मित्रहरू, तर यो राज्यको नैतिकताको हिसाबले पनि निष्पक्ष र स्वतन्त्र गर्ने हो पत्रकार साथीहरूले, तर यस्तो मलाई महिला, मेरो छोरी पनि महिला हो, निर्मला पनि महिला हो, न्याय उसले पनि पाउने हो पिँढीले, तर हामीले पनि न्याय पाउनैपर्छ, किन गल्ती छ दोषी हुन्छ, यो दोषी नभइकन घरमा मेरो यति क्षति गरायो, अरू बेजतीको कुरा लेखिया छ नेटमा पनि, बेमल्लोको फिजुलको लेखिया छ, यसमाथि मैले विनम्र अनुरोध पत्रकारका मित्रज्यूलाई यिनमाथि पनि यो नेपाल सरकारको तोके अनुसार यिनलाई पनि कारवाही हुनुपर्ने हुन्छ, मेरो छोरीलाई दोषी छ भन्ने पनि उसलाई हुन्छ कारवाही। हस् धन्यवाद तपाईँलाई, र हामी केही आवश्यक पऱ्यो भने तपाईँलाई पक्कै पनि सम्पर्क गर्छौँ।
यहाँ सुरक्षाकर्मी साथीहरु पनि तैनात रहनु भएको छ, धेरै तोडफोड भएको देखिन्छ घरमा। खैर जे भए पनि स्थिति शान्तिपूर्ण रहोस् भन्ने चाहना हामी सबैले राख्नै पर्दछ र अब ठुलो जिम्मेवारी प्रहरीको कारणमा आइपुगेको छ। सम्पूर्ण प्रहरीहरूप्रति, प्रहरी सेवाप्रति यो पोलिस डिपार्टमेन्टको विश्वसनीयता जोगाउने एउटा ठुलो जिम्मेवारी आइपुगेको छ। र फेरि पनि म रिपिट गरेर यही नै भन्न चाहन्छु, समयमा नदिइएको न्याय, बेला नागिसकेपछि दिइएको न्याय पनि अन्याय सरह हुन्छ। समय नाग्नु अगाडि नै मानिसलाई न्याय मिलोस्, सबैलाई उचित न्याय मिलोस्, घटनाको सत्य तथ्य छानबिन भएर चाँडोभन्दा चाँडो दोषीलाई कारवाही होस्। यही जानकारी दिनको निमित्त हामी अझै पनि कञ्चनपुरमा छौँ, दिनभर तपाईँलाई अपडेट गराउनेछौँ। अहिलेलाई बिदा चाहन्छु, नमस्ते। Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.